नमस्कार साथीहरु युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ म अझै आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत किराना पसल उद्यमी डिजिटल एप्लिकेशनको बारेमा जानकारी दिन गइरहेको छु यो एप्लिकेशन तपाईको एन्ड्रोइड फोन अथवा आईओएस डिभाइस कुनै पनि डिभाइसमा तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ यस एप्लिकेशन मार्फत तपाईको कुनै पनि व्यवसायको रेकर्डलाई डिजिटल तरिकाले राख्न सक्नुहुनेछ आजसम्म जति पनि कुराहरु तपाईले लेखेर एउटा कापीको पानामा राख्ने गर्नुहुन्थ्यो भन्देखि अब चाहिँ त्यो सब चीज हटाएर तपाईले डिजिटली रूपमा तपाईले यो एप्लिकेशनमा सेभ गरेर राख्न सक्नुहुन्छ हरेक कारोबारहरुको विवरणलाई तपाईले यो एप्लिकेशनमा सजिलो र सुरक्षित तरिकाले राख्न सक्नुहुनेछ र चाहिएको बेलामा कुनै पनि बेलामा तपाईले यो एप्लिकेशन मार्फत त्यो विवरणलाई सजिलैसँग हेर्न सक्नुहुनेछ अ धेरै कुराहरु हुन्छ जस्तो कि कतै हामीले कसैबाट उधारो लिन पर्ने हुन्छ भन्दाखि त्यो कुराहरु हामीले बिर्सिराको हुन्छ नभए हामीले पानाहरु पल्टाउन पर्ने हुन्छ तर यो एप्लिकेशन मार्फत चाहिँ तपाईलाई अगाडि नै सो हुनेछ कि तपाईले उधारो लिन पर्ने रकमहरु कति छ र त्यसैगरी अलि समयको नगद कारोबारहरु कति छ र अलि समय तपाईले गरेको कारोबारहरु चाहिँ कति छ त्यो सबै कुराहरु तपाईले टोटली रुपमा पनि हेर्न सक्नुहुन्छ र इन्डिभिजुअल रुपमा पनि तपाईले हरेकको विवरणहरु एक-एक गरेर सजिलैसँग हेर्न सक्नुहुनेछ अब हामी जसरी भए पनि डिजिटलमा परिणत त हुनै पर्छ किनकि आज तपाईले यो एप्लिकेशनलाई प्रयोग नगर्नु होला भोलि नप्रयोग गर्नु होला तर आउँदो दिनहरुमा चाहिँ पक्कै पनि तपाईले प्रयोग गर्नै पर्ने हुन्छ यदि तपाईले प्रयोग गर्नै पर्ने हुन्छ भन्दाखि ढिला किन आज नै यो एप्लिकेशनलाई प्रयोग गर्नुस् र आफ्नो दैनिक कारोबारलाई डिजिटल रूपमा अगाडि बढाउनुस् यो एप्लिकेशन कुनै पनि व्यवसाय गर्ने व्यवसायीहरुले सजिलैसँग प्रयोग गर्न सक्नुहुनेछ स्याना होस् अथवा ठूलो होस् त्यसमा सोचिराख्नु पर्दैन तपाई स्यानो हुनुहुन्छ भने देखि पनि तपाईले यो एप्लिकेशनलाई प्रयोग गर्न सक्नुहुन्छ यदि तपाईले ठूलो व्यवसाय गर्नुहुन्छ भने देखि पनि तपाईले यो एप्लिकेशनलाई प्रयोग गर्न सक्नुहुन्छ यो एप्लिकेशन चाहिँ अहिलेलाई फ्री छ अब आउँदो समयमा चाहिँ पक्कै पनि मासिक अथवा वार्षिक रूपमा हामीले सेवा शुल्क स्वरूप केही रकम चाहिँ बुझाउन पर्ने हुन्छ एप्लिकेशन निर्माण गर्ने व्यक्तिलाई तर अहिलेलाई चाहिँ फ्रीमा छ अब फ्रीमा हुन्जेलसम्म सिक्नुस् र बुझ्नुस् यदि तपाईलाई मन पर्छ भने यो एप्लिकेशनलाई कन्टीन्यु प्रयोग गर्नुस् र आउँदो दिनहरुमा केही सब्स्क्रिप्शन चार्जेस भयो भने देखि चाहिँ त्यसलाई पेमेन्ट गरेर यो एप्लिकेशनको आनन्द उठाउनुस् यदि तपाईले यो एप्लिकेशन डाउनलोड गर्न चाहनुहुन्छ भने देखि प्ले स्टोरमा गएर सर्च गर्न सक्नुहुन्छ किराना पसल उद्यमी भनेर हैन भने देखि डिस्क्रिप्शनमा लिंक छ गएर क्लिक गरेर त्यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुनेछ आउनुस् अगाडि हेरौं यो एप्लिकेशनमा रजिस्टर कसरी हुने र यो एप्लिकेशनलाई प्रयोग कसरी गर्ने सबैभन्दा पहिला तपाई आफ्नो प्ले स्टोर अथवा एप स्टोरमा जानुस् त्यहाँ गएर लेख्नुस् किराना पसल भनेर र सर्च गर्दिनुस् सर्च गर्नेबित्तिकै यो सुरुमा आएको जुन किराना पसल उद्यमी भनेर जुन लेखेर आएको छ जस्ट यो एप्लिकेशनलाई इन्स्टल गर्नुस् यो एप्लिकेशनलाई इन्स्टल गरिसकेपछि यो एप्लिकेशनलाई ओपन गरौँ ओपन गर्नेबित्तिकै सबैभन्दा अगाडि हामीले तपाईलाई मोबाइल नम्बर राख्न भन्छ आफ्नो मोबाइल नम्बर राखिसकेपछि अब जस्ट लगइनमा क्लिक गर्दिनुस् लगइनमा क्लिक गर्नेबित्तिकै अब तपाईको मोबाइलमा एसएमएस मार्फत एउटा ओटीपी आउँछ 6 अङ्कको त्यो ओटीपी तपाईले यहाँ नि राखेर अगाडि बढ्न पर्ने हुन्छ तपाईको मोबाइल नम्बरमा एसएमएस मार्फत प्राप्त भएको ओटीपी राखिसकेपछि स्वीकार्नुहोस्मा क्लिक गर्नुस् यति गरिसकेपछि अब यहाँ नि चाहिँ तपाईले आफ्नो पसलको नाम दिन पर्ने हुन्छ त्यसपछि मोबाइल नम्बर त्यो मोबाइल नम्बर जुन भखरै राख्नु भएको थियो अब यहाँ नि इमेल ठेगाना छ भने दिदा पनि भयो छैन भने नदिदा पनि भयो र त्यसैगरी यहाँ नि ठेगाना ठेगाना दिइसकेपछि अब जस्ट स्वीकार्नुहोस्मा क्लिक गर्नुस् स्वीकार्नुहोस्मा क्लिक गर्नेबित्तिकै अब तपाई चाहिँ मेन मेनुमा आउनु भएको छ मेन मेनुमा तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ अझै किराना पसल भनेर आइराको छ र त्यसपछि त्यसैको तलपट्टि कुल उधारो अहिलेसम्मको उधारो कारोबार कति छ 0 त्यसैगरी कुल नगद कारोबार 0 र त्यसैको तलपट्टि अब उधारो कारोबार गर्दै हुनुहुन्छ भने उधारोमा क्लिक गर्नुस् त्यसैगरी नयाँ सामान आयात गर्दै हुनुहुन्छ भन्दाखि डिलरबाट अथवा कुनैबाट तपाईले आफ्नो पसलको लागि सामान ल्याउँदै हुनुहुन्छ भन्दाखि नयाँ सामान आयातमा क्लिक गरेर तपाईले यहाँबाट एड गर्न सक्नुहुन्छ ग्राहकहरुमा जानुस् ग्राहकहरुमा गएर यो प्लसको आइकनमा थिच्नुस् जस्तो ग्राहक मैले एउटा ग्राहकलाई एड गरे अजय भनेर त्यसैगरी उसको मोबाइल नम्बर एड गरे र त्यसैगरी उसको ठेगाना एड गरे ग्राहकको यति डिटेल दिइसकेपछि अब जस्ट दर्ता गर्नुस्मा क्लिक गर्नुस् यति गर्नेबित्तिकै अब यो ग्राहकलाई मैले एड गरे मैले यहाँ नि दुईटा ग्राहक एड गरिसकेको छु यसरी चाहिँ ग्राहकहरु एड गर्ने त्यसैगरी विक्रेताहरु अब यो चाहिँ डिलरहरुलाई एड गर्न सक्नुहुन्छ जस्तो मैले यहाँ नि अर्को एउटा डिलर एड गर्न चाहे डिलरको नाम नम्बर र ठेगाना लेखिसकेपछि जस्ट दर्ता गर्नुस्मा क्लिक गरे मैले यहाँ नि डिलरलाई पनि एड गरिसकेको छु एउटा डिलरलाई अब चाहिँ कारोबार गर्दाखेरि रेकर्ड कसरी राख्ने रेकर्ड राख्दाखेरि सबैभन्दा पहिला तपाईले कुनै सामान ल्याउनु भयो भनेदेखि त्यसको रेकर्ड कसरी राख्ने है नयाँ सामान आयातमा क्लिक गर्नुस् नयाँ सामान आयातमा क्लिक गरिसकेपछि अलरेडी तपाईले एड गरिसक्नु भएको छ भनेदेखि यहाँनिर तपाईले जस्तो अहिले रावत भनेर आइराको छ यहाँ सर र डिलरहरुको नाम आउँछ त्यो डिलरहरुलाई तपाईले चोज गरेर अगाडि बढ्न सक्नुहुन्छ हैन तपाईले अब नयाँ डिलरबाट सामान लिदै हुनुहुन्छ त्यो डिलरलाई एड गर्नु भएको छैन भनेदेखि यो प्लस आइकनमा थिचेर एड गर्न सक्नुहुन्छ त नयाँ डिलर गणेशबाट मैले सामान लिन चाहे त्यसपछि अब यहाँनिर कैफियतमा कस्तो हुन्छ भन्दाखेरि अहिले यहाँ नि सामानहरुको लिस्ट चाहिँ छैन है त्यस्तो भएर चाहिँ तपाईले अब के सामान लिनु भयो त्यो सामानहरु चाहिँ सर र यहाँ नि लेख्न सक्नुहुन्छ जस्तो मैले यहाँ नि लेखे चिनी 50 केजी स्टार चामल 5 बोरा यसरी यहाँ नि लेख्न सक्नुहुन्छ
अब यसलाई टिक मार्क लगाइदिउँ त्यसपछि तपाईले यहाँ नि र अब कुनै कुनै डिलरबाट लिएको बिलहरु पनि हुन्छ त्यो बिललाई तपाईले अट्याच गर्न छ भने देखि भौचरको छेउमा क्यामेराको आइकन छ एमा क्लिक गर्नु होला एमा क्लिक गर्नेबित्तिकै क्यामेरामा क्लिक गर्नु होला र त्यो तपाईले भखरै प्राप्त गर्नु भएको बिललाई आफ्नो मोबाइलबाट क्याप्चर गर्नु होला क्याप्चर गर्नेबित्तिकै तपाईले यहाँ नि देख्न सक्नुहुन्छ यसरी ओके भनेर आउँछ जस्ट ओके मा क्लिक गर्दिनु होला ओके मा क्लिक गर्नेबित्तिकै त्यो भौचर यहाँ नि एड हुन्छ मतलब बिल त्यो बिल एड भइसकेपछि अब यहाँ नि तपाईले कुल रकम लेख्नु होला जस्तो मैले यहाँ नि कुल रकम एक्जामपलको लागि लेखेछु 10,000 लेख दे त्यसैगरी चुक्ता रकम कुल रकम त थियो भयो तर चुक्ता तपाईले कति गर्दै हुनुहुन्छ अगर पूरा गर्दै हुनुहुन्छ नि पूरा लेख्नु होला हैन भने आधी गर्दै हुनुहुन्छ नि आधा लेख्नु जस्तो मैले पूराको पूरा चुक्ता गरे 10,000 लेख दे त्यसैगरी मिति मितिमा चाहिँ कस्तो हुन्छ भन्दा देखि तपाईले यहाँ नि कहिलेकाहीँ कारोबार 2-3 दिन अघि भएको हुन्छ अब त्यो कारोबारलाई नि एड गर्नुपर्यो भने देखि तपाईले यहाँ नि मिति अब आफै चोज गरेर राख्न सक्नुहुनेछ र त्यसैगरी हैन आजकै कारोबार हो भने जस्ट आजमा टिक मार्क लगाइदिनु भयो भने देखि तपाईको मिति अटोमेटिक टाइप हुनेछ स्वीकार्नुहोस्मा क्लिक गर्नुस् यति गरिसकेपछि तपाईको अब कारोबारमा आयात भएको सामानहरुको रेकर्ड चाहिँ एड भइसकेको छ तपाईले यहाँ नि कारोबारमा गएर थिच्नु भयो भने देखि तपाईले यहाँ नि खरीदमा गएर हेर्न सक्नुहुनेछ तपाईले गरेको कारोबार खरीदमा अब हामी जाम बिक्री गर्दाखेरिको रेकर्ड चाहिँ कसरी राख्ने कारोबारमा जाने कारोबारमा गइसकेपछि यहाँ नि यहाँबाट पनि फेरि खरीद र बिक्री गर्न सकिन्छ है यहाँबाट डिलरहरु चोज गरेर अगाडिबाट नि गर्न नसकिन्छ यहाँबाट नि गर्न सकिन्छ अब यहाँ गएर तपाईले बिक्रीमा क्लिक गर्नुस् त्यसपछि यहाँ नि ग्राहक चोज गर्नुस् जस्तो यहाँ नि ग्राहक मेरो अजय भन्ने ग्राहकले लादैछ त्यसैगरी रकम उसले आज 500 को सामान 5000 को सामान लादैछ है त्यसैगरी मिति अब मिति चाहिँ जस्तो आजकै मिति 28 गते ठीक छ मिति दिइसकेपछि अब स्वीकार्नुहोस्मा क्लिक गर्दिनुस् यदि गरिसकेपछि तपाईले यहाँ नि देख्न सक्नुहुन्छ कुल नगद 5000 देखाइसकेको छ मतलब मेरो आजको बिक्री भएको रकम चाहिँ तपाईले यहाँ नि देख्न सक्नुहुन्छ नगद कारोबार मेरो 5000 भएको छ अहिलेसम्म तपाईलाई मैले नगद कारोबार भएको देखाए अब उधारो कारोबारको लागि चाहिँ यहाँ उधारो कारोबार जुन लेखिएको छ जस्ट यसमा क्लिक गर्नु होला यसमा क्लिक गर्नेबित्तिकै अब यहाँ नि ग्राहक छान्नुस् जस्तो मानौं गणेश भन्ने व्यक्तिले उधारो लादैछ त्यसपछि उसले के सामान लादैछ अब यहाँ नि तपाईले जस्ट क्याप्चर गरेर तपाईले त्यहाँ निको बिललाई पनि अट्याच गर्न सक्नुहुन्छ र त्यसैगरी कैफियतमा अब लेख्न पनि सक्नुहुन्छ जसले उले मसँग चिनी लग्यो कति 10 किलो चिनी लग्यो 10 केजी भनेर लेख्दिए मैले है ओके मा क्लिक गरे त्यसैगरी कुल रकम आथ्यो 600 रुपैयाँ है कुल रकम र त्यसैगरी चुक्ता रकम उसले चाहिँ चुक्ता के पिन गरेन त्यही भएर यहाँ नि मैले 0 लेख्दिए है त्यसैगरी मिति मिति चाहिँ आजको मितिमा लगेर गथ्यो र स्वीकार्नुस्मा क्लिक गरे यति गर्नेबित्तिकै अब तपाईको यहाँ उधारोमा तपाईले देख्न सक्नुहुन्छ 600 रुपैयाँ उधारो आइराको छ मतलब 600 रुपैयाँ चाहिँ तपाईको उधारो कारोबार भएको छ खासमा कारोबार नगद कारोबार गर्दा पनि तपाईले यो तलकोलाई सिलेक्ट गर्नु भन्दा बेसी माथिकोलाई सिलेक्ट गर्नु भयो भने देखि सजिलो हुन्छ है जस्तो उधारो कारोबारमा क्लिक गरम त्यसैगरी जस्तो मानम अजयले सामान फेरि लग्यो मसँग र उसले सामान लगेको कुरामा यहाँ तल कैफियतमा लेख्छु सामान लगेको छ स्टार 2 बोरा लगेको छ उसलाई मैले दिएको बिल पनि जस्ट मैले यो क्यामेरामा क्लिक गर्छु क्यामेरामा थिच्छु र बिल पनि क्याप्चर गर्छु अब बिललाई एड गरिसकेपछि कुल रकम त्यसको हुन्थ्यो 2500 रुपैयाँ 2500 नै तिरेर लगेर गयो कुल रकम 25 थियो र उसले चुक्ता रकम पनि 25 नै गरे त्यसैगरी आजमा क्लिक गरे आजको मितिमा लगे स्वीकार्नुस्मा क्लिक गरे त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मेरो कुल नगद कारोबार बढ्यो यसरी एड गर्नुभयो भने देखि माथिबाट यो उधारो कारोबारबाटै नगद कारोबारलाई पनि एड गर्नुभयो भने देखि तपाईले त्यो कारोबारहरुको विवरणहरुलाई पनि एड गर्न सक्नुहुन्छ जस्तो उसले लगेको चीजहरु हुन्छ नि चामल लगे कि नुन तेल कपडा के लगे त्यो कुराहरुलाई सजिलैसँग एड गर्न सक्नुहुन्छ यो त भयो कारोबार गर्दाखेरि कसरी गर्ने अब कुनै पनि ग्राहकको खाता पल्टाएर हेर्न मन लाग्यो उसले तिर्न पर्ने रकम कति छ अथवा उसले अहिलेसम्म कति कारोबार उसँगको कारोबार कति भयो भनेदेखि जस्ट ग्राहकहरूमा क्लिक गर्नुहोस् ग्राहकहरूमा क्लिक गरिसकेपछि यहाँ एरोमा क्लिक गर्नु होला जस्तो अजयको छेउमा एरो आइरहेछ एरोमा क्लिक गर्नु होला एरोमा क्लिक गर्ने बित्तिकै उसको अहिलेसम्मको कारोबारहरू तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ जुन कि पेड भनेपछि अब यो नगद कारोबार भयो अगर ड्यू भनेपछि उधारो कारोबार त्यसै गरी गणेशको छेउमा एरोमा हामीले क्लिक गऱ्यौँ भनेदेखि गणेशको कारोबार हामीले यहाँ देख्न सक्छौँ यहाँ देख्न सक्नुहुन्छ ड्युमा 600 रुपियाँ आइरहेको छ 600 रुपियाँ चाहिँ उसँग लिन पर्ने रकम रहेको छ त्यसै गरी यो म्यासेजमा हामीले क्लिक गऱ्यौँ भनेदेखि यहाँनिर तल तपाईँले देख्न सक्नुभयो होला बाँकी रकम 500 भन्दा कम भएकोले ग्राहक अझैलाई एसएमएस पठाउन सकेन 500 भन्दा बढी रकम कसैबाट लिन छ भनेदेखि त्यो व्यक्तिलाई तपाईँले एसएमएस पठाएर पनि जानकारी गराउन सक्नुहुन्छ कि पैसा बाँकी छ तिर्न आइज भनेर अझै थुप्रै कुराहरू छन् जुन कुराहरू अब यसमा एड हुन बाँकी छ अहिलेलाई यति नै छ आउँदो दिनहरूमा पक्कै पनि यसमा सामानहरू पनि आउनेछ स्पेसली किराना पसलहरूको सामानहरू नुन तेल चामल यताउतिको सामानहरू जसलाई हामीले नलेखेर जस्ट सिलेक्ट गर्दै
एड गर्न सक्नेछन्। कतिले भन्नु होला अब यो एप्लिकेशन हरायो, अनइन्स्टल भयो झुकेर, अथवा मोबाइल चेन्ज भयो भनेदेखि हामीले नयाँ मोबाइलमा किराना पसल एप राखेर यो कारोबारहरूलाई हेर्न सक्छौँ कि सक्दैनौँ भनेदेखि सजिलैसँग सक्नुहुन्छ। तपाईँले आफ्नो नम्बर राखेर तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी आउँछ, त्यो ओटिपीलाई राख्नुभयो भनेदेखि तपाईँको यो जुन कारोबारहरू छ यो कारोबारहरू त्यसमा सजिलैसँग हेरेर अगाडिको काम गर्न सक्नुहुन्छ है। ल त साथी, यो भिडियोमा यति नै। यदि भिडियो मन पर्ने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।